त्यसकै होला तिमलाई मन पराउनु त एउटा कुरा पाउनु नपाउनु त बेग्लै कुरा नगाई त बाँच्यो भने नबाँच्ने भन्ने त प्रश्नै अल इङ्गा सम्लो आ खेप्सिमिना अल इङ्गा सम्लो आ खेप्सिमिना जीवन जन्मन्छ अनि मर्छ त्यही नै जीवन तर जीवन अमूल्य छ त्यसले गर्दा त्यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ जीवनमा मजाले जिउनुपर्छ सेक्सलाई कसैले नकार्छ भने त्यो अलिकति ठिक हुँदैन त्यो सबै समस्याहरूका पनि काहीँ न काहीँ समाधान आउँछन् होइन जसरी दिनपछि रात पर्छ रातपछि त दिन आइहाल्छ समस्या बिना पनि त हामी फेरि अगाडि बढ्न सक्दैनौँ दुःख बिना पनि त अगाडि बढ्न सक्दैनौँ अफरै आउँदा चाहिँ म त्यतिखेरै सोच्छु ल अहिले म के भन्ने नमस्कार यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा र आज हामीसँग हुनुहुन्छ गायक प्रवीण शर्मा र उहाँसँग रहेर कुराकानी गर्नेछौँ म उहाँलाई स्वागत गर्छु प्रवीणजी यहाँलाई स्वागत छ धन्यवाद के छ सन्चै हुनुहुन्छ ठिकै छ भनौँ बाँचिया छ जसो तसो होइन बाँचिया छ है एकदम ह्यान्डसम भएर राम्रो आएको छ त्यो त धेरै नै दृष्टिकोण राम्रो दृष्टिकोण होइन सबैले हेर्दा पनि राम्रै देख्ला नि त अहिले त केही होला विशेष यहाँ गायक हुनुहुन्छ है तपाईँ गायक हुनुहुन्छ र विशेष गरेर धेरै गीतहरू पनि अहिलेसम्म गाइसक्नु भएको छ होइन धेरै गीतहरू गीत पनि भइसक्यो एउटा गीत गाइदिनुहोस् न सुरुमा ओके म मेरो पहिलो गीत गाउँछु यो चाहिँ सङ्गीत दिल्ली विक्रम शर्मा र शब्द श्याम लाउदीको छ यो चाहिँ पहिलो मेरो एल्बम प्रवीणको सेवा र तिमलाई मन पराउनु त एउटा कुरा पाउनु नपाउनु त बेग्लै कुरा तिमलाई मन पराउनु त एउटा कुरा पाउनु नपाउनु त बेग्लै कुरा तिमलाई मन पराउनु त एउटा कुरा धन्यवाद एकदमै धेरै गीतहरू गाउनु भएको छ र लिम्बू भाषाको गीतहरू पनि गाउनु भएको छ र नेपाली भाषाको गीतहरू पनि गाउनु भएको छ र यसरी दुईवटै गीतहरू दुई थरीकै गीतहरू गाउँदाखेरि कतिको अप्ठ्यारो हुन्छ या हुँदैन अप्ठ्यारो र दुःखलाई मैले चाहिँ साथीको रूपमा लिने गरेका छु किनभने संसारमा अप्ठ्यारोसँग सङ्घर्ष गर्नेहरू नै महान भएका छन् त्यसले गर्दाखेरि पनि हो अरू कुरा त लिम्बू गीत सङ्गीत र नेपाली गीत सङ्गीत स्वभावले आफैमा अप्ठ्यारो छ मार्केटिङको हिसाबले अक्टोले गर्दा आर्थिक नैतिक सामाजिक रूपले हरेक किसिमको अप्ठ्यारोहरू आयो र त्यसलाई सामना गर्नु चाहिँ अझ तपाईँ हामीले सिक्नुपर्छ भन्ने मान्यता यसरी आफ्नो क्षेत्रमा लागिराख्नु भएको छ होइन लागि पर्नु भएको छ सङ्घर्ष गरिराख्नु भएको छ होइन आफूलाई यस्तो गायक भएर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन जस्तो लाग्छ कतिको गाह्रो छ यो चाहिँ प्रायः मिडियाकर्मी धेरै साथीहरूले गर्ने प्रश्न हो तर मेरो त एउटै प्रश्न रहेको छ बुझाइरहेको छ त्यसको जवाब नगाई त बाँच्यो भने नबाँच्ने भन्ने त प्रश्नै रहेन तर बाँच्नेको परिभाषा कसरी गर्ने भन्ने चाहिँ ठुलो कुरा त्यसले गर्दा मेरो परिभाषा अनुसार होइन संसारमा मान्छेलाई कहाँ पुग्दो भएको छ त्यो हिसाबले हामीले हेर्ने हो भने बाँचेर हामीले मैले बाँचेर देश र मेरो जाति र मेरो पहिचानप्रति केही हामीले गर्न सक्ने कुरा गर्ने मैले पनि त्यही गरेँ त्यही गर्नुभयो अफकोर्स गायन क्षेत्रमा लाग्नु भएको छ तपाईँ होइन कतिको खुसी हुनुहुन्छ यो क्षेत्रबाट मेरो सानैदेखिको रुचि हो त्यसले गर्दा खुसी नहुने त कुरा भएन तर अति साह्रै खुसी पनि हुँदैन त्यसले गर्दा यसलाई सीमामा रहेर हामीले खुसी मान्नुपर्ने र सन्तुष्टि मान्नुपर्ने त्यहाँ केही अर्थहरू छन् किनभने यो देशभित्रै हामी आफ्नो ठाउँमै रहेर चाहिँ गीत सङ्गीतमा केही हामीले योगदान गर्ने त्याग गर्ने नै पनि एउटा हामी एउटा पब्लिक भएर देशप्रतिको प्रेम हो त्यो हिसाबले देशप्रतिको अभिन्न प्रेमलाई हामीले सन्तुष्ट मान्नुपर्छ है यहाँले अब विशेष गरेर लिम्बू भाषाको गीतहरू पनि गाउनु भएको छ होइन एकपटक लिम्बू भाषाको गीत पनि हाम्रा दर्शकको लागि एकपटक प्रस्तुत गरिदिनुहोस् ठिकै छ लिम्बू भाषामा चाहिँ मेरो धेरै पपुलर गीतहरू छन् भन्दा सायद फरक पर्दैन होला एउटा गीत चाहिँ म यहाँ प्रस्तुत गर्छु
यसको चाहिँ शब्द मणिकुमार शेरमा छ, सङ्गीत याम शेरमा, मेरो दोस्रो एल्बम इङ्गाउँबाट छ। अल इङ्गा सम्लो आ खेप्सिमिना, अल इङ्गा सम्लो आ खेप्सिमिना, अफल यमु तुमी बेपातिमना, अफल यमु तुमी बेपातिमना। वा, एकदमै राम्रो गीत यो पनि हामीले सुन्यौँ यहाँको आवाजमा, होइन। यस्ता गीतहरू धेरै छन् यहाँको र यहाँले गाउँदै पनि हुनुहुन्छ, होइन, धेरै गीतहरू। र अब तपाईँलाई, होइन, आफ्नो लाइफ कस्तो लाग्छ, जीवन के होला जस्तो लाग्छ? जीवन जन्मन्छ अनि मर्छ, त्यही नै जीवन हो। तर जीवन अमूल्य छ, त्यसले गर्दा त्यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ, जीवनमा मजाले जिउनुपर्छ। मजाले जिउनु नै जीवन हो, अफकोर्स, कोसिस गर्नुपर्छ। माया प्रेमलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? प्रेम के होला यहाँको हेराइमा? प्रकृति नै त्यस्तो छ कि जो प्रेम बिना बाँच्दै सक्दैन, कि यो पृथ्वीको ज्यालो हुन सक्दैन सूर्य बिना, चन्द्रमाको संयोग बिना। त्यसै कारण त्यो संयोगको नाम नै चाहिँ तपाईँको प्रेम हो। त्यसो भन्नाले हामी संयोग बिना बाँच्न सक्दैनौँ। आजको यो हाम्रो पनि प्रेम हो, तपाईँ हाम्रो भेटको त्यो संयोग हो। त्यसले गर्दा यो अभिन्न अङ्ग हो, त्यो नभइ नहुने चिज हो। प्रेम जीवन हो, प्रेम बिना जीवनको कुनै चार अर्थ नै छैन। तपाईँको विचारमा सेक्स भन्ने कुरा के लाग्छ, के होला जस्तो लाग्छ? प्राकृतिक देन हो, होइन। सेक्सलाई कसैले नकार्छ भने त्यो अलिकति ठिक हुँदैन, नकार्न सकिन्न। तर किनभने सेक्सको अगाडि तपाईँ हाम्रो सामाजिक परिबन्धन छन्, परिवेश छन्, त्यो सबैलाई हामीले सम्मान गरेर सेक्सलाई अभिन्न अङ्गको रूपमा म स्वीकार्छु। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ, होइन, धेरै कुराहरू गरिसक्यौँ। यहाँको सङ्घर्षको कुराहरू पनि धेरै छन्। कस्ता कस्ता चुनौतीहरू आए त यो साङ्गीतिक क्षेत्रमा? त्यो त अघि पनि भने, होइन, हामी सामाजिक मान्छे हो, त्यस हिसाबले एउटा सामाजिक चुनौतीहरू आउँछन्। अनि प्रत्येक मान्छेको जीवन अर्थसँग जोडिएको छ, आर्थिक चुनौती। तर त्यो मैले अघि नै भने, त्यो सबै समस्याहरूका पनि काहीँ न काहीँ समाधान आउँछन्, होइन। जसरी दिनपछि रात पर्छ, रातपछि त दिन आइहाल्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई सहज रूपमा लिन जरुरी छ। समस्या बिना पनि त हामी फेरि अगाडि बढ्न सक्दैनौँ, दुःख बिना पनि त अगाडि बढ्न सक्दैनौँ। जस्तो हाम्रो जो महापुरुष भनिए नेपालकै पनि, उहाँहरू जति त हामीले कहाँ दुःख र समस्या झेलेका छौँ होला, त्यो हिसाबले गर्दा चाहिँ यसलाई मैले साथीको रूपमा लिएको छु। लिनु भएको छ, भिडियो पनि खेल्नु भएको छ यहाँले, होइन, आफ्नै गीतमा चाहिँ। तर अरूको भिडियोमा चाहिँ अफर आयो भने खेल्नुहुन्छ? खेल्नुहुन्न, के छ यहाँको विचार? यसचोटि गीता पालुङ हङकङबाट उहाँको लिरिक्स हो, नाना नाना हङकङ नाना भन्नेमा चाहिँ मैले खेलेँ। र अहिले कमेन्ट पनि मैले राम्रै बटुलेँ, एक किसिम आम चाहिँ नि पब्लिकहरूले स्वीकारेको मलाई फिल भयो। अब अफरै आउँदा चाहिँ म त्यतिखेरै सोच्छु ल अहिले म के भन्ने। अन्तिममा के भन्नुहुन्छ? हामीले भन्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुराहरू के छ? वास्तवमा हाम्रो देश, हाम्रो सगरमाथा, हाम्रो पहिचान ठुलो कुरा हो, हामी नेपाली हौँ। त्यो हिसाबले खेरि नेपाली कला साहित्य र हरेक विधालाई प्रेम गर्नुहोस्। संसारभरि तपाईँ जहाँ नेपालीहरू रहनु भएको छ, त्यो सबैभन्दा ठुलो कुरा हो। मैले त एउटा गाउने मात्रै हो, तर मैले गाएका सम्पूर्ण हाम्रा गीतहरू, मैले मात्रै होइन, नेपाली सम्पूर्ण स्रष्टाहरूका जो कृतिहरू छन् तिनीहरू वास्तवमा तपाईँको भावना हो, होइन, तपाईँको मनको चाहिँ विचारहरू हो। त्यसले गर्दाखेरि त्यसलाई आफ्नो सम्झेर सम्मान गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो ठुलो कुरो हो। र अब जाँदा जाँदै एउटा गीत हजुरको तपाईँको आवाजबाट सुनाइदिनुहोस् न, एउटा गीत। ओके, यो एउटा गजल म सुनाउन चाहन्छु आम दर्शक महानुभावहरूलाई पनि। एउटा चाहिँ यो एउटा गएको साल मेरो पोर ब्रबिमको कुसाङ भन्ने मेरो एल्बमको चाहिँ म बोलाउँछु सुसे लिएर विवश पलिभद्र कोइराला मित्रजीको शब्द रहेको छ यो गजल। म बोलाउँछु सुसे लिएर उब्जाउँछिनि चुरा अचेल, हो म बोलाउँछु सुसे लिएर उब्जाउँछिनि चुरा अचेल, इसारामै हुने गर्छन्, इसारामै हुने गर्छन् उनका मेरा कुरा अचेल, इसारामै हुने गर्छन् उनका मेरा कुरा अचेल।
धन्यवाद. ओके, हामीले धेरै कुराहरू गरिसक्यौँ. यहाँलाई विशेष गरेर समय दिनुभयो, आइदिनु भयो होइन. र अब फ्युचर प्लानको विषयमा हामीले थोरै कुरा गर्न छुटाएको छौँ. के छ भावी फ्युचरमा? म अब सिङ्गर र सङ्गीतकारको रूपमा जुन रूपमा उभिएको छु, योसँग सम्बन्धित कामहरू जस्तो मेरो अहिले दुईवटा एल्बमहरू लिम्बु नेपाली एल्बमहरूकै बाहिर साथीहरूबाट प्रोजेक्टहरू आइसकेको छ. आजै 3 बजे मात्रै पनि मेरो किराँत भाषाको गीतको रेकर्डिङ छ. त्यसो भएकोले योसँग सम्बन्धित मेरै कामहरू मैले गर्ने प्लानमा हुनुहुन्छ. अफकोर्स. ओके, यहाँलाई धेरै धेरै धन्यवाद छ. एकदमै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो. यहाँलाई धेरै धेरै धन्यवाद छ. तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको अनलाइनलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. हस् दर्शक, आज हामीसँग हुनुहुन्थ्यो गायक रविन शर्मा र उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ र उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन्छौँ र हामी पनि बिदा हुन्छौँ. हस् त, नमस्कार.